नमस्ते सबैजनालाई। आज फेरि म यहाँ मैक्रो इकोनोमिक्स बीबीएस सेकेन्ड इयरको मैक्रो इकोनोमिक्स च्याप्टर 4 को पार्ट 2 भिडियो लिएर आएको छु। पार्ट 2 भनेको अब चाहिँ हामी यहाँ च्याप्टर 4 को लङ न्युमेरिकलहरू गर्छौं जुन चाहिँ 10 मार्क्समा सोध्ने गर्छ। र यो भन्दा अगाडि मैले पार्ट 1 मा फर्मुला डिस्कसन प्लस भेरी सर्ट न्युमेरिकलहरू गर्दैको थिएँ। होप सो तपाईहरुले त्यो भिडियोहरु हेर्नु भयो होला र भनौं न बेसिक कुराहरु सबै त्यहीबाट सिकिसक्नु भयो होला, फर्मुलाहरु सबै नोट डाउन गर्नु भयो होला। र मैले पार्ट 2 भिडियो छिटो ल्याइदिन्छु भनेको थिएँ, अलिक ढिलो भएछ, अलि मलाई सन्चो नभएर, तर ठिकै छ। आज चाहिँ पार्ट 2 लाई कन्टिन्यू गरौँ, भन्छ लङ क्वेशनहरुलाई कन्टिन्यू गरौँ। फर्स्टमा अब यहाँ क्वेशन हेरौँला एकचोटी। फर्स्टमा यो मैले ओल्ड इज गोल्ड लिएको छु अस्मिता पब्लिकेसनको पेज नम्बर 33। फर्स्टमा क्वेशन नम्बर 37 हेरौँ। 37 भनेको 2077 क्वेशन नम्बर 15 77 मा सोधेको क्वेशन। पहिला फर्स्टमा यो क्वेशन गर्नुभन्दा अगाडि या यो भिडियो हेर्नुभन्दा अगाडि अझै पनि पार्ट 1 हेर्नु भएको छैन भने फर्स्टमा पार्ट 1 हेर्नु, किन भन्दाखेरि पार्ट 1 नहेरेसम्म यो पार्ट 2 बुझ्न अलिकति गाह्रो हुन्छ। भयभरको फर्मुला सबै पार्ट 1 मा हामीले डिस्कस गरिसकेको भएर पार्ट 2 मा अलिकति गाह्रो पर्न सक्छ डाइरेक्ट हेर्यो भने चाहिँ। र यदि पार्ट 1 भिडियो भेट्नु भएको छैन भने म यसको डिस्क्रिप्सन चेक गर्नु, डिस्क्रिप्सनमा लिंक हुन्छ। ल अब हेरौँ। लेट द कन्जम्पसन फंक्शन एन्ड इन्भेस्टमेन्ट फंक्शन के दिएको छ। कन्जम्पसन फंक्शन दिएको छ, इन्भेस्टमेन्ट फंक्शन दिएको छ। कन्जम्पसन फंक्शन c इक्वल टु 40 प्लस 0.7y, इन्भेस्टमेन्ट फंक्शन i इक्वल टु 20 दिएको छ। कम्प्युट द इक्विलिब्रियम इन्कम कन्जम्पसन एन्ड इन्भेस्टमेन्ट भनेको छ फर्स्टमा। भन्छ इक्विलिब्रियम इन्कम। अब यसको फर्मुला के हो त? के हो इक्विलिब्रियम इन्कमको फर्मुला थाहा छ? पहिला यहाँ गिवन लेखौँ। क्वेशन नम्बर 37 यो 2077 क्वेशन नम्बर 15 मा सोधेको हो यो। ल पहिला यहाँ गिवन लेखौँ। गिवनमा के दिएको छ? लेट द कन्जम्पसन फंक्शन 40 प्लस 0.7y। त्यसपछि अर्को दिएको छ हामीलाई इन्भेस्टमेन्ट फंक्शन। इन्भेस्टमेन्ट फंक्शन दिएको छ, i भनेर दिएको छ यहाँ इक्वल टु 20। र ए नम्बरमा के सोध्यो? कम्प्युट द इक्विलिब्रियम इन्कम। थाहा छ फर्मुला फर इक्विलिब्रियम इन्कम। इक्विलिब्रियम इन्कमको लागि हामी के गर्छौं? y इक्वल टु c प्लस i भनेको y इक्वल टु c प्लस i। र यो फर्मुला हामीले पहिला भनौं पार्ट 1 मा यो फर्मुला डिस्कस गरिसकेका छौं र यसको रिलेटेड न्युमेरिकल पनि भेरी सर्ट वाला गरिसकेका छौं। अब यसलाई सल्भ गरौँ। y इक्वल टु c प्लस i। y को भ्यालु छैन, c को भ्यालु कति छ? 40 प्लस 0.7y प्लस i भनेको कति छ? 20। भनेपछि इक्विलिब्रियम इन्कम कति हुने रहेछ? यो सल्भ गर्यो भने 40 प्लस 20 भनेको 60 प्लस 0.7y। अब यता y छदैछ और y छदैछ भनेपछि यहाँबाट y को भ्यालु कति आउँछ? सल्भ गर्न सकिन्छ नि हैन? y बाट 0.7y घट्यो भने कति हुन्छ? 0.3y इक्वल टु 60। अब सल्भ गर्नु, y को भ्यालु निकाल्नु। y को भ्यालु भनेको इन्कम आउँछ, इक्विलिब्रियम इन्कम आउँछ। कति आउँछ त्यसो भए? यो 200 आउँदो रहेछ र इन्कम हो भनेपछि रुपीजमा हुन्छ। त्यसपछि यो भ्यालु हाम्रो केमा दिएको छ? सबै मिलियनहरुमा दिएको छ भने आन्सर पनि मिलियनमा लेख्ने। सल्भ गर्ने 200 आउँछ, मिलियनमा राख्ने, आन्सर सक्यो। यति हो गर्ने। इक्विलिब्रियम इन्कम आयो। त्यसपछि के सोधेको छ? कन्जम्पसन सोधेको छ भने फेरि कन्जम्पसन कसरी निकाल्ने? अब यही y को भ्यालु गएर यहाँ कन्जम्पसन फंक्शनमा गएर भ्यालु राख्यो भने के आउँछ? कन्जम्पसन आउँछ। भनेपछि अब डाइरेक्ट लेख्दै मैले यहाँ धेरै टाइम वेस्ट नगरौँ। कन्जम्पसन 40 प्लस 0.7y जुन हाम्रो अगाडि फंक्शन दिएको थियो यसमा गएर y को भ्यालु सब्स्टिट्युट गर्ने भनेको 40 प्लस 0.7 इन्टु y कति छ? 200। कति आउँछ? 200 इन्टु 0.7
200 into 0.7 plus 40 गर्दाखेरि यो आउँदो रहेछ 180 million. सल्भ गर्नु है, यो आफै क्याल्कुलेट गर्नु. 180 आउँदो रहेछ एन्सर. अर्को कन्जम्सन पछि अर्को हामीलाई इन्भेस्टमेन्ट सोधेको छ. इन्भेस्टमेन्ट हाम्रो यहाँ डाइरेक्ट क्वेसनले दिएको छ. इन्भेस्टमेन्ट कति दिएको छ 20. यसमा कुनै वाइ वाला टर्म छ त छैन भनेपछि यही नै एन्सर भयो. ₹20 million. केही सब्स्टिट्युट गर्नै पर्दैन. यति एन्सर भयो. यो दुईटा यो एउटा गर्दा तीनटा एन्सर भयो. र फेरि क्वेसनले के भनेको छ, अब मैले बी नम्बर चाहिँ गरिनँ, बी नम्बर आफै गर्ने. ए नम्बर मैले गर्दै बी को हिन्ट दिन्छु है त. यसमा के भनेको छ, व्हाट विल बी द न्यू इक्विलिब्रियम. न्यू भन्ने वर्ड आयो. नयाँ इक्विलिब्रियम इन्कम के हुन्छ, सेम क्वेसन. नयाँ कन्जम्सन के हुन्छ, नयाँ इन्भेस्टमेन्ट के हुन्छ. व्हेन इन्भेस्टमेन्ट इन्क्रिजेस बाई 5 million. पहिला इन्भेस्टमेन्ट कति थियो, यहाँ 20 million थियो. अब इन्क्रिज कतिले हुन्छ र यो 5 million ले इन्क्रिज हुन्छ भने अब इन्भेस्टमेन्ट कति हुन्छ होला. अब इन्भेस्टमेन्ट 25 हुन्छ होला. सेम होइन त. कन्जम्सन जस्ताको तस्तै बी नम्बरको लागि यहाँ मैले गिभन मात्रै लेख्दै. कन्जम्सन जस्ताको त्यस्तै हुन्छ 40 प्लस 0.7y. तर आई को भ्यालु अब कति भयो, 20 मा 5 इन्क्रिज भएर 25 भइसक्यो. अब यो दुईटा भ्यालु राखेर सेम प्रोसेस डिटु यही गर्ने, नयाँ नयाँ कुरा निकाल्ने. अब y इक्वल टु सी प्लस आई. अब आई को भ्यालु 20 को ठाउँमा 25 राख्ने. सबै सेम स्टेप सबै सेम फलो गर्ने र नयाँ नयाँ जुन एन्सर आउँछ त्यही नै हाम्रो एन्सर हुन्छ. र मैले चाहिँ यो गरिनँ है त. अर्को हेरौँ क्वेसन नम्बर 38. यहाँ हेरौँ 38 नम्बरमा के छ. 2076 मा सोधेको. 38 भनेको 2076 मा सोधेको क्वेसन हो. कम्प्लिट द फलोइङ सेड्युल. कम्प्लिट गर्न भनेको छ. एमपिसी 0.8 दिएको छ. अनि पिरियड T1 T2 T3 दिएको छ. अल अदर पिरियड्स टोटल. यो डेल्टा आई भनेको चेन्ज इन अटोनोमस इन्भेस्टमेन्ट हो. यो इकोनोमिक्समा डेल्टा भनेको चेन्ज इन अनि आई भनेको हामीलाई थाहा छँदैछ आई भनेको इन्भेस्टमेन्ट हो. चेन्ज इन अटोनोमस इन्भेस्टमेन्ट. वाई भनेको इकोनोमिक्समा इन्कमलाई डिनोट गरिन्छ भनेको यो चेन्ज इन इन्कम, चेन्ज इन कन्जम्सन र चेन्ज इन सेभिङ. यति कुरा दिएको छ. अनि कम्प्लिट गर भनेको छ. ल कम्प्लिट गरौँ न. ल अब मैले यहाँ टेबल कोर्दै. अब यो टेबललाई कम्प्लिट गरौँ. टेबललाई कम्प्लिट गर्न भनेको छ र गिभन हामीलाई यहाँ के दिएको छ, एउटा कुरा हिन्ट चाहिँ के दिएको छ, एमपिसी इक्वल टु 0.8 भनेर हिन्ट दिएको छ है हामीलाई. अनि यति टेबल कम्प्लिट गर्न भनेको छ. कसरी गर्ने, एमपिसी 0.8 दिएको छ, टेबल कम्प्लिट गर्न भनेको छ. हाउ क्यान वी सल्भ इट. पहिला यो दिएको एमपिसीबाट के को भ्यालु निकाल्यौं. के भनेको कोफिसिएन्ट अफ मल्टिप्लायर कति हुन्छ, कोफिसिएन्ट अफ मल्टिप्लायर निकालौं. कोफिसिएन्ट अफ मल्टिप्लायर भनेको के को फर्मुला. एमपिसी दिएको बेला के को फर्मुला के हुन्छ, 1/1 माइनस एमपिसी भनेको 1/1 माइनस 0.8 गर्यो भने यसको एन्सर कति आउँछ, 1/0.2 भनेको 5 एन्सर आयो. के को भ्यालु आयो. अब हामीलाई के चाहियो, यहाँ के दिएको छ हेरौँ. डेल्टा भनेको चेन्ज इन इन्भेस्टमेन्ट दिएको छ, चेन्ज इन इन्कम चाहियो, चेन्ज इन कन्जम्सन चाहियो, चेन्ज इन सेभिङ चाहियो, सबै कुराहरू चाहियो. अब एक दुईवटा फर्मुला लेखौँ. फर्मुला के लेखौँ भन्दाखेरि सेभिङको फर्मुला याद छ कि त, एउटा यो फर्मुला पढेको थियो नि, याद छ कि छैन. सेभिङ इक्वल टु इन्कम माइनस कन्जम्सन. सेभिङ कसरी सेभिङ गर्छौँ, अहिले हामीले गर्ने बेला एउटा यो फर्मुला चाहिन्छ, सेभिङ इक्वल टु वाई माइनस सी. अर्को भनेको कन्जम्सन कसरी निकाल्न सक्छौँ, यदि इन्कम र एमपिसी दिएको छ भने एमपिसी इन्टु चेन्ज इन इन्कम गरेर निकाल्न सक्छौँ. कन्जम्सन डेल्टा सी. चेन्ज इन कन्जम्सन भनेको एमपिसी इन्टु डेल्टा वाई गरेर निकाल्न सक्छौँ. यो फर्मुलाहरू सम्झिने, अब धेरै फर्मुला चाहिँदैन. यो फर्मुलाहरू सबै कहाँबाट डिराइभ भएको, यसलाई अझ हामीले यहाँ चेन्ज इनको फर्मुला, चेन्ज इन चाहिएको छ भने चेन्ज इन पनि थप्न सक्छौँ. चेन्ज इन सेभिङ इक्वल टु चेन्ज इन इन्कम माइनस चेन्ज इन कन्जम्सन, यसरी पनि निकाल्न सक्छौँ. र एकचोटि यहाँ हेरौँ. र अर्को एउटा सम्झौँ, चेन्ज इन इन्कम निकाल्नुपर्छ हामीले. अहिलेको लागि क्वेसनले सुरुमा चेन्ज इन इन्कम निकाल्न भनेको छ टेबलमा पनि, भनेपछि पहिला चेन्ज इन इन्कम निकालौँ.
र यसको फर्मुला हुन्छ चेन्ज इन इन्कमको फर्मुला हुन्छ के इन्टु डेल्टा आई भनेको के कोफिसिएन्ट अफ मल्टिप्लायर इन्टु डेल्टा आई भनेको इन्भेस्टमेन्ट के छ 5 डेल्टा आई हामीलाई कति दिएको छ 10,000 भनेपछि यो गर्दाखेरि कति आउँछ चेन्ज इन इन्कम आयो 50,000 यो हाम्रो टोटल भयो टोटल चेन्ज इन इन्कम 50,000 भयो अब यही अनुसार यहाँ फुलफिल गरौँ टोटल चेन्ज इन इन्कम कति भयो यहाँ 50,000 अब फुलफिल गरौँ सुरुमा चाहिँ के हुन्छ पहिला यहाँ हेरौँ फर्स्टमा इन्भेस्टमेन्ट गर्दाखेरि इन्भेस्टमेन्ट कति गर्दैछौँ 10,000 इन्भेस्टमेन्ट 10,000 गर्दैछौँ भने त्यतिखेर इन्कम पनि त हाम्रो कति नै होला फर्स्टमा यो दुइटा जहिले पनि के हुन्छ इक्वल हुन्छ जति हामीले इन्भेस्टमेन्ट गर्दैछौँ इन्कम पनि त्यति नै थियो होला भनेको डेल्टा आई इक्वल टु डेल्टा वाई हुन्छ जहिले पनि फर्स्टमा त्यसपछि कन्जम्सन अब यो डेल्टा कन्जम्सन निकाल्नु पर्ने छ डेल्टा कन्जम्सन कसरी निकाल्छौँ यसको फर्मुला मैले अघि भर्खरै के भनेको थिएँ हामीले एउटा फर्मुला डिराइभ गर्न सक्छौँ के त डेल्टा वाई इन्टु एमपिसी डेल्टा वाई इन्टु एमपिसी डेल्टा वाई 10,000 दिएको छ एमपिसी कति दिएको छ 0.8 भनेको 10,000 इन्टु 0.8 10,000 इन्टु 0.8 गऱ्यो भने यो कति आयो 8,000 यो कति भयो त्यसो भए यसको भ्यालु 8,000 अब सेभिङ इन्कम हाम्रो यति छ इन्कम 10,000 छ जसमध्ये हामीले खर्च 8,000 गऱ्यौँ भने बाँकी कति सेभ गर्छौँ त फर्दर पिरियडको लागि बाँकी हामीले 10,000 बाट 8,000 घटायो भने 2,000 सेभ गर्न सक्छौँ होइन त फर्मुला के लेख्न सक्छौँ डेल्टा वाई माइनस डेल्टा सी डेल्टा वाई माइनस डेल्टा सी है भनेपछि यो सेभिङ भयो अब फेरि यहाँ गरौँ फर्स्टमा अब के हुन्छ यो त खाली नै हुने भयो होइन अब यहाँ चाहिँ के हुन्छ यहाँ फिलअप गर्न पनि दिएको छैन ल यहाँ हेरौँ डेल्टा कन्जम्सन कति गर्दैछ फर्स्टमा यहाँ अब 8,000 सुरुमा 10,000 इन्कम थियो त्यसमध्ये 8,000 खर्च गर्यो 2,000 सेभ गर्यो त्यसपछि 8,000 खर्च गर्यो भनेपछि अब उसको इन्कम कति होला त 8,000 उसले खर्च गर्नु भनेको कसैलाई दिनु हो नि त अर्कोको हातमा कति गयो 8,000 गयो आफ्नोबाट 8,000 खर्च गर्दाखेरि अर्कोको हातमा अरूजनाको इन्कम अर्कोको इन्कम कति भयो सपोज 8,000 हामीले भनौँ न 10 रुपियाँमा मैले कसैलाई पेन बेचेँ भनेपछि अरूले कति कमायो त अरूको इन्कम त्यहाँ कति भयो 10 रुपियाँ भयो नि त्यस्तै भयो क्या यो मैले 8,000 खर्च गर्नु भनेको अर्कोले 8,000 पाउनु हो नि त भनेपछि ठ्याक्क यो यहाँ सर्छ भन्ने जस्तो बुझ्यो यो अब फेरि 8,000 इन्टु यो डेल्टा वाई आयो अब एमपिसी गरौँ 8,000 इन्टु 0.8 कति हुन्छ 8,000 इन्टु 0.8 गर्दाखेरि 8,000 इन्टु 0.8 6,400 आयो 6,400 यो आयो अब 8,000 बाट 6,400 घटाएपछि सेभिङ आउँछ यो आयो 1,600 सेभिङ ठिक छ अब फेरि यो यहाँ आउँछ 6,400 ठिक छ अब फेरि यहाँ निकाल्ने बेला कसरी निकाल्छौँ 6,400 इन्टु 0.8 गरेर निकाल्छौँ भनेको यो कति आउँदो रहेछ 5,120 फेरि माइनस गरिदिउँ भनेपछि सेम प्रोसेस सेम चेन रुल जस्तो यो फलो हुँदै जान्छ 1,280 ले एउटा अल अदर पिरियड भन्ने बाँकी रह्यो अब यो अल अदर पिरियडमा के हुन्छ त टोटल 50,000 छ यति यति हरेक पिरियडमा खर्च भयो भनेपछि बाँकी कति रह्यो त अल अदर पिरियडको लागि माइनस गरिदिउँ 50,000 माइनस 8,000 माइनस 6,400 गर्यो भने कति आउँछ हाम्रो यो 25,600 25,600 आयो अब यो एउटा आएपछि यताको आफै आउँछ 25,600 इन्टु 0.8 गर्ने कति आउँछ 25,600 इन्टु 0.8 गर्दाखेरि 2480 अब यो दुईटा फेरि माइनस गरिदियो भने उताको सेभिङ आउँछ 5,120 यति हो अब यो सबै जोड्ने टोटल आउँछ यसको जोड्ने मात्रै के गर्नु पर्दैन 40 10,000 टेबल कम्प्लिट भयो यति हो यसको कति सजिलो छ हेर्दा कति सानो छ तर एक दुईवटा कुरा कन्फ्युज भयो भने गाह्रो हुन्छ अलिकति ल 38 सक्यो अब क्वेसन नम्बर 39 हेरौँ 39 मा के सोधेको रहेछ ल 39 हेरौँ 39 मा के छ एग्रिगेट आउटपुट कि त इन्कम दिएको छ कन्जम्सन दिएको छ
इन्भेस्टमेन्ट दिएको छ, प्लान इन्भेस्टमेन्ट दिएको छ र हामीलाई 1 नम्बरमा के भनेको छ, एट इच लेभल अफ आउटपुट, हरेक लेभल अफ आउटपुटमा क्यालकुलेट सेभिङ, एउटा सेभिङ निकाल, एपीसी निकाल र फेरि एमपीसी निकाल। वाट इज द इक्विलिब्रियम लेभल अफ आउटपुट, त्यसपछि लेट द प्लान इन्भेस्टमेन्ट इन्क्रिज बाई 30 युनिट्स भन्छ, फेरि प्लान इन्भेस्टमेन्ट 30 युनिट्सले बढ्छ भने सेम कुरा फेरि निकाल भनेको छ। ल क्यालकुलेट गरौँ। हुँदा यो मैले नगरे नि आफै नि गर्न सक्ने खालको क्वेसन हो र पनि हिन्ट, लेट मी प्रोभाइड यु सम हिन्ट्स। ओके, क्वेसन नम्बर 39 2075 क्वेसन नम्बर 16। यसमा हामीलाई के दिएको छ, फर्स्टमा यहाँ दिएको छ एग्रिगेट इन्कम लेख्दै मैले यहाँ एग्रिगेट इन्कम। अर्को दिएको छ कन्जम्सन, मैले कन्जम्सनलाई सी मात्रै लेखेँ है त। कन्जम्सन दिएको छ, प्लान इन्भेस्टमेन्ट आई दिएको छ र हामीलाई निकाल्ने बेला के निकाल भनेको छ, सेभिङ निकाल भनेको छ, सेभिङ भनेको एस। अर्को एपीसी निकाल भनेको छ र अर्को एमपीसी निकाल भनेको छ। यति कुरा निकाल भनेको छ। एग्रिगेट इन्कम 400, 450, 500, 550, 600, 650, 700 र 750 निकाल्न भनेको छ। एकले दिएको छ, सरी कन्जम्सन दिएको छ यहाँ 410, 450, 490। ल मैले यति गिभन सार्दिएँ पहिला। कन्जम्सन दिएको छ, इन्भेस्टमेन्ट दिएको छ। अब म यहाँ हिन्ट मात्रै दिन्छु, धेरै गरिनँ मैले यहाँ। क्यालकुलेट सेभिङ भनेको छ, सेभिङको फर्मुला के हो, कन्जम्सन र इन्भेस्टमेन्ट दिएको बेला के हुन्छ सेभिङको फर्मुला, यो एग्रिगेट इन्कम भनेको इन्कम नै दिएको छ, कन्जम्सन नै दिएको छ, इन्भेस्टमेन्ट नै दिएको छ। सेभिङको फर्मुला के हुन्छ, हामीले जति कमाउँछौँ त्यहाँबाट कति खर्च गर्यौँ त्यो माइनस गर्यो भने सेभिङ आउँछ। वाई माइनस सी गर्ने, वाईबाट यो सी घटायो भने के आउँछ, सेभिङ। 400 माइनस 410 गर्यो भने कति आउँछ, 400 माइनस 410 गर्यो भने -10। त्यस्तै गरी सबैको माइनस गर्न सकिन्छ। 450 माइनस 450 0, 500 माइनस 490 10, 30 20 70 30 होला यो, 10 40 50 50 अनि 750 माइनस 690 गर्यो भने कति आउँछ, यो 60। ल यो सेभिङ आयो। अर्को सोधेको छ एपीसी र एमपीसी। एपीसी निकालौँ, एमपीसी निकालौँ। एपीसी को फर्मुला के हुन्छ, सी र वाई दिएको बेला सी डिभाइड बाई वाई। एमपीसी को फर्मुला के हुन्छ, डेल्टा सी बाई डेल्टा वाई, डेल्टा सी बाई डेल्टा वाई फर्मुला छँदैछ। निकालौँ, भ्यालु कति आउँछ, सी बाई वाई भनेको 410 बाई 400, 410 बाई 400 1.025, फेरि 450 बाई 450 यो त 1 आउँछ है। त्यसपछि 490 बाई 500, 490 बाई 500 0.98। ल मैले सबै यहाँ गरिनँ, जस्ट आफै गर्न सकिन्छ नि होइन, सबै निकाल्ने यहाँबाट, सबै के गर्ने, सबै जस्ट निकाल्ने मात्रै। एपीसी को भ्यालु यसरी नै सल्भ गर्ने। एमपीसी, एमपीसी कसरी निकाल्छौँ हामी, एमपीसी को फर्मुला नै के छ, डेल्टा सी बाई डेल्टा वाई। डेल्टा सी भनेको कतिले चेन्ज आएको छ, कन्जम्सनमा कतिले चेन्ज आएको छ डिभाइड बाई इन्कममा कतिले चेन्ज आएको छ त्यो गर्छौँ। भनेपछि फर्स्टको एउटा खाली राख्छौँ। कन्जम्सनमा हेरौँ त कतिले चेन्ज आएको छ, 410 बाट 450 भनेको कतिले चेन्ज आयो माथि, यो 40 ले चेन्ज आयो। 400 बाई 450 भनेको 50 ले चेन्ज आयो। सल्भ गर्ने बेला एउटा म यहाँ देखाइदिन्छु, यसरी गर्छौँ। सेकेन्डको माइनस फर्स्टको गर्ने, फाइनल माइनस इनिसियल बाई, फेरि यहाँ इन्कमको केसमा पनि त्यस्तै, फाइनल माइनस इनिसियल। 450 माइनस 410 बाई 450 माइनस 400 भनेपछि कति आउँछ, 450 माइनस 410 बाई 450 माइनस 400 यो गर्दाखेरि कति आउँदो रहेछ,
0.8 भनेपछि कति आयो सेकेन्डमा 0.8। अब यस्तै गरी सबै गर्ने यहाँसम्म भयो। अब फेरि यो 490 बाट 450 घटाउने अनि 500 बाट 450 घटाउने दुईटैलाई डिभाइड गर्ने। फेरि एउटा लेखिदिन्छु म यहाँ, यो चाहिँ आफैले क्याल्कुलेटरमा मनमनै गरे नै हुन्छ हैन, यो हामीले देखाउनु पर्दैन, त्यही भएर मैले यहाँ रफमा देखाइदिएको। 500 - 450 गर्ने, फेरि यो सबै सल्भ गर्ने र यसको एन्सर सबैको निकाल्ने। ल कम्प्लिट द टेबल योरसेल्फ, सबै भ्यालु मात्रै निकाल्ने, कम्प्लिट मात्रै गर्ने, अरु केही गर्नु पर्दैन। अनि हामीलाई के सोधेको छ, व्हाट इज द इक्विलिब्रियम लेभल अफ आउटपुट। इक्विलिब्रियम लेभल अफ आउटपुट हाम्रो फर्मुला के छ, इक्विलिब्रियम लेभल अफ आउटपुट को कन्डिसन के छ, इक्विलिब्रियम अफ लेभल अफ आउटपुट को कन्डिसन y = c + i हैन। y = c + i भनेपछि कहाँ गएर इक्विलिब्रियम हुँदो रहेछ, यसो गरौँ न। c र i जोडेर y सँग म्याच हुनु पर्यो। जस्तै 410 र 20 जोडेर 400 हुन्छ, हुँदैन। 450 20 470 छ, छैन। 490 20 छ त, छैन। 510 छैन। 530 र 20 530 र यो 20 जोड्यो भने ठ्याक्क 550 हुन्छ नि हैन, यो मिल्यो नि। 530 र 20 जोडेर 550 भयो भनेपछि यो मिल्यो हो भनेपछि हाम्रो इक्विलिब्रियम लेभल अफ आउटपुट कति भयो त्यहाँ, त्यसो भए यहाँबाट 550 इक्विलिब्रियम लेभल अफ आउटपुट भयो। अब यसलाई मिलाएर ल्याङ्ग्वेजमा यहाँ लेख्ने 550 चाहिँ हाम्रो के भयो, इक्विलिब्रियम लेभल अफ आउटपुट। यति गर्ने सक्यो, यो आफैले कम्प्लिट गर्ने सकिन्छ। अर्को हेरौँ बी नम्बरमा, फेरि हामीलाई यहाँ के भनिदिएको छ, क्वेसन नम्बर बी मा लेट द प्लान इन्भेस्टमेन्ट इन्क्रिजेस बाई 30, इन्भेस्टमेन्ट इन्क्रिजेस बाई 30 भनेपछि इन्भेस्टमेन्ट कति हुन्छ। फर इक्जाम्पल हेरौँ, पहिला इन्भेस्टमेन्ट हाम्रो कति थियो, सबैमा 20 थियो। अब इन्भेस्टमेन्ट कति भयो, 20 मा 30 ले इन्क्रिज भयो भने इन्भेस्टमेन्ट कति हुन्छ, 50 भनेपछि जस्ट चेन्जेस केही नगर्ने, इन्कम सेम हुन्छ, कन्जम्सन सेम हुन्छ तर यो इन्भेस्टमेन्ट अब कति हुन्छ, पहिला इन्भेस्टमेन्ट 20 राखेर गर्यौं, अब इन्भेस्टमेन्ट चेन्जेस भनेको बी नम्बरको लागि इन्भेस्टमेन्ट भएभरको सबै के हुन्छ, यहाँ 50 यहाँ 50 यहाँ 50, यो बी को लागि मैले यहाँ लेखिदिएको है, यहाँ 50 यहाँ 50 यहाँ 50 र यहाँ 50, सबैमा इन्भेस्टमेन्टको भ्यालु 50 राखेर अब यताको सेम गरी भ्यालु निकाल्ने र फेरि इक्विलिब्रियम लेभल अफ आउटपुट सेम नै हुन्छ, इक्विलिब्रियममा त्यस्तो चेन्जेस हुँदैन। जस्ट हामीले के बुझ्नु पर्यो, इक्विलिब्रियम लेभल अफ आउटपुटमा पनि चेन्जेस हुन्छ। आई चेन्ज भएपछि इक्विलिब्रियम लेभल अफ आउटपुट पनि चेन्ज हुन्छ हैन, भनेपछि यसै गरी यसलाई कम्प्लिट गर्ने, त्यस्तो गाह्रो छैन, सकिन्छ नि। इन्कम फेरि यहाँ बनाउने बेला इन्कम लेख्ने, कन्जम्सन लेख्ने, इन्भेस्टमेन्ट लेख्ने, सेभिङ लेख्ने, एपीसी लेख्ने, एमपीसी लेख्ने र सेम गरी फेरि गर्ने। वाई को भ्यालु सेम हुन्छ, कन्जम्सनको भ्यालु सेम हुन्छ, इन्भेस्टमेन्ट अब कति राख्ने, सबैमा 50-50 राख्ने र सेभिङको फर्मुला राख्ने, एपीसी को यसको फर्मुला राख्ने, सल्भ गर्ने, एन्सर निकाल्ने, सक्यो। केही त्यस्तो गाह्रो छैन, मैले गरिनँ। 39 भयो। 40 पनि म गर्नुपर्छ जस्तो लागेन है मलाई, 40 नम्बर ल हिन्ट मात्रै 40 को। लेट्स सी 2074 क्वेसन नम्बर 15। हामीले जति क्वेसनहरू रिड्युस गरेर थोरै टाइममा धेरै क्वेसन सल्भ गर्ने ट्राई गर्नुपर्छ भनेपछि सानो क्वेसन र सजिलो क्वेसनमा टाइम वेस्ट नगरौँ। 2074 क्वेसन नम्बर 15। इन्कम दिएको छ, इन्कम भनेको के भयो, वाई, कन्जम्सन दिएको छ, सी, सेभिङ दिएको छ, एस, एपीसी निकाल्न भनेको छ, एमपीसी, एपीएस र एमपीएस निकाल्न भनेको छ। डिराइभ द कन्जम्सन एन्ड सेभिङ कर्भ अकर्डिङ टु दिस शेड्युल। ल हिन्ट मात्र, लेट्स सी। फोर्टी नम्बर है त, क्वेसन नम्बर 40 2074 क्वेसन नम्बर 15। यसमा के दिएको छ, इन्कम दिएको छ वाई, कन्जम्सन दिएको छ, सेभिङ सोधेको छ, एपीसी सोधेको छ, एमपीसी सोधेको छ, एपीएस सोधेको छ र एमपीएस सोधेको छ। भनेपछि अब के हुन्छ यसमा, इन्कम कति दिएको छ, 100, 200, 300, 400, 500 र 600 दिएको छ। कन्जम्सन कति दिएको छ, 150, 200, 250, 300,
350 र 400 दिएको छ। अब सेभिङ निकाल्न सक्दैन, y माइनस c आफै निकाल्ने। सेभिङको फर्मुला y बाट c घटाउने, 100 बाट 150 सपोज माइनस 50 आफै गर्ने। त्यसपछि एपीसी को फर्मुला भर्खरै अघि हामीले लेखेको थियौं, c बाई y, c दिएको छ y दिएको छ आफै गर्ने। एमपीसी को फर्मुला अघि भर्खर हामीले गरेको थियौं यो गर्नुभन्दा अगाडिको क्वेशनमा, डेल्टा c बाई डेल्टा y, डेल्टा c बाई डेल्टा y भनेको चेन्ज इन कन्जम्सन बाई चेन्ज इन इन्कम गर्छौं हैन, चेन्ज इन कन्जम्सन बाई चेन्ज इन इन्कम। यसको मैले डाइरेक्ट भ्यालु यहाँ राख्दै कति कति आउँछ। अब यो निकालौं एपीसी, मैले यसको पनि भ्यालु हेरेर राख्दै ल, तपाईहरु सल्भ गर्नु। यहाँ चाहिँ मैले बुककै आन्सरबाट 1.5 1 0.83 0.75 क्याल्कुलेसन गरिन, 0.7 र 0.66 रहेछ यो भ्यालु राख्दै। अब एमपीसी कसरी निकाल्छौं, डेल्टा सी बाई डेल्टा वाई भनेको फर्स्टमा एउटा खाली छोड्ने, डेल्टा सी भनेको 200 माइनस 150 बाई 200 माइनस 100, 200 माइनस 150 भनेको यसरी 200 माइनस भनेपछि मैले यो क्याल्कुलेसन गर्दै थिएँ, एकछिन बिचमा डिस्टर्ब भएको थियो। 200 माइनस 150 बाई 200 माइनस 100 यो गर्दाखेरि कति आउँछ 0.5 भनेपछि यो यसको आन्सर कति भयो 0.5। ल यस्तै गरी सबै सल्भ गर्ने एमपीसी को। अर्को हामीलाई एपीएस र एमपीएस पनि सोधिएको छ, एपीएस को। अब एपीएस कसरी निकाल्छौं, बीचमा हल्का डिस्टर्ब भइरहेछ, केही छैन। एपीएस जस्तै एपीसी भएको बेला हामीले माथि सी राखेर तल वाई राख्यौं, त्यस्तै यहाँ एपीएस छ भने अब एस बाई वाई, सेम सेभिङ बाई इन्कम गर्ने आन्सर आउँछ। फेरि यसको फर्मुला के हुन्छ, डेल्टा एस बाई डेल्टा वाई। ठिक छ, अब यो सल्भ गर्ने आफै आउँछ, सल्भ मात्रै गर्ने सकिन्छ गर्न। अर्को हामीलाई भनेको छ फिगर पनि बनाउनु भनेको छ, फिगरमा derive the consumption and saving curve according to the schedule, saving and consumption curve कसरी निकाल्छौं। पहिला एक्स एक्सिस मा इन्कम लेख्ने, मैले रफली गर्दै इन्कम, यता वाई एक्सिस मा के लेख्ने, के मेजरमेन्ट हुन्छ कन्जम्सन र सेभिङ मेजरमेन्ट हुन्छ। भनेपछि इन्कम हाम्रो कति छ 100 देखि लिएर 600 सम्म छ है। भनेपछि इन्कमलाई हामीले कति राख्न सक्छौं 100 200 300 400 500 600। ल अझै अलिकति बढाउनको लागि मैले यहाँ 700 सम्म राख्दै। फेरि इन्कम र कन्जम्सन, सरी कन्जम्सन र सेभिङ, कन्जम्सन सेभिङ हाम्रो कतिसम्म छ, नेगेटिभ भ्यालु पनि छ, नेगेटिभको लाइन कोरिराखौँ। अनि यसो हेर्दाखेरि हाइएस्ट हाम्रो कतिसम्म छ 200 300 कति 400 सम्म छ है हाइएस्ट, त्योभन्दा बढी छैन। भनेपछि 50-50 को डिफरेन्समा गरे नि हुन्छ, 50 50 100 150 200 250 300 350 400 पुग्छ नि हैन, 450 सम्म। नेगेटिभ भ्यालु पनि छ एउटा -50, ल तलसम्म राख्दिउँ -50। ल अब ग्राफ बनाउनु कति हुन्छ, इन्कम हुँदाखेरि मैले एउटा कन्जम्सनको गर्दै त, इन्कम 100 हुँदाखेरि कन्जम्सन कति छ 150। भनेपछि इन्कम 100 मा र कन्जम्सन 150 मा ल्याउने, 100 150 मैले ठ्याक्कै स्केलले मेजरमेन्ट गरेको छैन, यताउता फिगर बन्न सक्छ। फेरि छ इन्कम 200 हुँदाखेरि कन्जम्सन 200 यहाँ आउँछ। फेरि इन्कम 300 हुँदाखेरि कन्जम्सन छ हाम्रो 250 भनेको 200 भन्दा अलिकति माथि, 300 भन्दा अलिकति कम, 250 बीचमा छ। अर्को छ 400 हुँदाखेरि 300, 400 हुँदाखेरि 300 भन्छ अझै माथि जान्छ। फेरि 500 हुँदाखेरि 350 छ, अझै माथि जान्छ। यो मैले स्केलले मेजरमेन्ट गरिन, मैले डाइरेक्ट बनाइदिएँ त अलिकति फास्टमा। अर्को 600 हुँदाखेरि 400 छ, 600 हुँदाखेरि 400 भनेको यहाँसम्म होला सायद। अब यसलाई जोइन गरिदिने, यो भनेको हाम्रो कन्जम्सनको लाइन भयो हैन, यो भनेको के भयो कन्जम्सन कर्भ भयो। त्यस्तै गरी सेभिङ कर्भ बनाउने, सेभिङ बनाउँदाखेरि अब यो इन्कम अनि यो सेभिङ हेर्ने। 100 हुँदाखेरि कति छ -50, 100 हुँदाखेरि -50 भनेको इन्कम 100 हुँदाखेरि सेभिङ हाम्रो कति छ -15 भनेको यहाँ आउँछ। फेरि 200 हुँदाखेरि 0 छ यहाँ आउँछ। 300 हुँदाखेरि 50 छ, तपाईहरु हेर्नु क्वेशनमा या आफूले गरेकोमा। 400 हुँदाखेरि 100,
फिगर सक्दो आफै बनाउन खोज्नु, आफैले यहाँ हेरेर मात्रै जानिदैन। 500 हुँदाखेरि 150 छ र 600 हुँदाखेरि 200 छ भनेको यहाँ आउँछ होला सायद है, यहाँ आउँछ होला। यसलाई फेरि जोइन गरिदिनु, यो सेभिङ कर भयो हैन, यो माथि कन्जम्सन कर भयो, तल सेभिङ कर भयो। यति हो बनाउनु भनेको क्वेसनले, सजिलो छ, सक्यो। ल अर्को क्वेसनमा जाउँ। भिडियो लङ हुँदैछ त्यही भएर अब धेरै टाइम नलिकन अर्को क्वेसन हेरौँ। क्वेसन नम्बर 41 2073 क्वेसन नम्बर 15। र यो पनि मैले हिन्ट मात्रै दिएँ है त, सेल्फिसीको आफै गर्ने हो। टाइम दिएको छ पिरियड T1 देखि लिएर T6 सम्म, डिस्पोजेबल इन्कम दिएको छ, कन्जम्सन दिएको छ। हामीले के सोध्यो, डिराइभ द लिनियर कन्जम्सन एन्ड द सेभिङ फङ्सन। लिनियर कन्जम्सन निकाल र सेभिङ फङ्सन निकाल। कसरी निकाल्छौँ, फङ्सन सोधेको छ। 1 नम्बर अलिकति नयाँ क्वेसन आयो, 2 नम्बर चाहिँ गर्न सकिन्छ नि हैन। एमपिसी निकाल्न सक्छ, एपिसी सक्छ, एमपिएस सक्छ, एपिएस सक्छ। योभन्दा अगाडि ठ्याक्क गरेको थियौँ योभन्दा माथिको क्वेसनमा। अनि चाहिँ पहिला 1 नम्बर गरौँ, कन्जम्सन र सेभिङ फङ्सन है त। यहाँ हेरौँ के दिएको छ। एउटा पिरियड दिएको छ T1 देखि लिएर T6 सम्म। T6 सम्म। त्यसपछि डिस्पोजेबल इन्कम, इन्कमलाई मैले Y मात्रै लेख्दै। यो दिएको छ 0, 3000, 6000, 9000, 12000 र अर्को 15000। त्यसपछि अर्को हामीलाई दिएको छ कन्जम्सन C 1500, 3000, 4500, 6000, 7500 र 9000। र यताको मैले गरिने, यताको आफै कम्प्लिट गर्ने। सबै क्वेसनले के सोधेको छ आफै गर्ने है त। एमपिसी लेख्ने, एपिसी लेख्ने, एमपिएस लेख्ने र एपिएस लेख्ने, अनि यो फर्मुला लेख्दै आफैले टेबल कम्प्लिट गर्ने। ठिक छ। अर्को मैले यहाँ 1 नम्बर मात्रै गर्दै, डिराइभ लिनियर कन्जम्सन एन्ड सेभिङ फङ्सन भनेको छ। लिनियर कन्जम्सन फङ्सन थाहा छ, कन्जम्सन फङ्सनको फर्मुला, कन्जम्सन फङ्सन फर्मुला के हुन्छ, कन्जम्सन फङ्सन C को फर्मुला A प्लस BY। यो B भनेको के हो, यो B भन्नु र एमपिसी भन्नु एउटै हो। B भनेकै एमपिसी हो, तर कतै क्वेसनमा के हामीलाई एमपिसी दिएको छैन है। भनेपछि पहिला के निकाल्छौँ यसको लागि, मैले यहाँ वर्किङ नोटमा निकालेँ एमपिसी। एमपिसी को फर्मुला के हुन्छ, डेल्टा C बाई डेल्टा Y हुन्छ नि हैन, डेल्टा C बाई डेल्टा Y। फर्स्टमा यो सेकेन्ड पिरियडसम्म लिने हो भने डेल्टा C कसरी निकाल्छौँ, 3000 माइनस 1500। जहिले पनि डेल्टाको कुरा आउने बित्तिकै नयाँ माइनस पुरानो घटाउने, नयाँबाट पुरानो घटाउने। डेल्टा Y लिनको लागि फेरि नयाँ 3000 छ, पुरानो 0 छ भनेको 3000 बाट 0 घटाउने, 3000 माइनस 0। यो गर्यो भने कति आउँछ, 3000 माइनस 1500 भनेको 1500, 1500 बाई 3000 गर्यो भने एमपिसी कति आउँदो रहेछ, 0.5। अब आयो B को भ्यालु आयो 0.5। B भनेकै एमपिसी हो है, यो एमपिसीलाई के भनिन्छ, B पनि भनिन्छ। Y को Y नै हुन्छ फङ्सनमा। र अर्को चाहियो A भनेको अटोनोमस इन्भेस्टमेन्ट, अटोनोमस इन्भेस्टमेन्ट, अटोनोमस इन्भेस्टमेन्ट हैन, सरी हामी कन्जम्सन गर्दैछौँ भने चाहिँ अटोनोमस कन्जम्सन, सुरुको कन्जम्सन डाइरेक्ट लिँदा हुन्छ। सुरुको कन्जम्सन कति छ, 1500। सुरुको कन्जम्सन अटोनोमस कन्जम्सन कति छ, 1500। भनेपछि सिम्पली अटोनोमस कन्जम्सन 1500 भयो। B कति आयो, 0.5 र Y को Y नै भयो, आयो कन्जम्सन फङ्सन। यति हो कन्जम्सन फङ्सन, सक्यो। फङ्सन मात्रै निकाल भनेको छ, यतिसम्म गर्ने, केही गर्नु पर्दैन, फङ्सन मात्रै निकाल्ने, भ्यालु निकाल्नु पर्दैन। फेरि यही क्वेसनमा अर्को के सोधेको छ, कन्जम्सन फङ्सन पछि सेभिङ फङ्सन पनि सोधेको छ। सेभिङ फङ्सन, सेभिङ फङ्सन भनेको S को भ्यालु कति हुन्छ त, हामीलाई के थाहा छ, S इक्वल टु Y माइनस C भन्ने थाहा छ नि एउटा। Y को Y नै हुने भयो, C हाम्रो कति निकाल्यौँ, 1500 प्लस 0.5Y। अब यसलाई सल्भ गरौँ कति आउँछ, Y माइनस 1500, यो खोल्यो भने के हुन्छ, माइनस प्लस माइनस 0.5Y। Y बाट 0.5Y घटायो भने 0.5Y माइनस 1500। यो एन्सर भयो सेभिङ फङ्सन हैन।
फंक्सन मात्र निकाल्न भनेको छ फंक्सन मैले निकाल्दै सक्यो बी नम्बर आफै गर्ने जुन 2 नम्बरमा फर्मुलाहरु सोधेर यो टेबल कम्प्लिट गर भनेको छ यो आफै गर्ने है त ओके ल अब एउटा मैले आजको लागि गर्दिने लास्ट क्वेशन आजको लागि मैले गर्दिनु पर्ने लास्ट क्वेशन हो भन्छ जुन चाहिँ एक्जाममा सोधेको क्वेशन हो फेरि 42 नम्बर 2072 क्वेशन नम्बर 16 यसमा हामीलाई लेट द कन्जम्पसन इफ द कन्जम्पसन एन्ड इन्भेस्टमेन्ट आर गिभन एज कन्जम्पसन दिएको छ 860 प्लस 0.8y इन्भेस्टमेन्ट दिएको छ 70 अनि के निकाल्न भने व्हाट विल बी द इक्विलिब्रियम इन्कम के थाहा छ हामीलाई इक्विलिब्रियम इन्कमको लागि के हुन्छ फर्मुला ल अलिकति फर्स्टमा इक्विलिब्रियम इन्कमको लागि फर्मुला हामीलाई के थाहा छ y = c + i भन्ने फर्मुला त थाहा छ नि हैन अनि के हुन्छ 860 प्लस 0.8y प्लस इन्भेस्टमेन्ट 70 y को भ्यालु निकाल्न सक्छ अब y बाट 0.8 घटायो भने कति हुन्छ यता 0.2y 860 प्लस 70 गर्यो भने उता कति हुन्छ 860 प्लस 70 गर्यो भने 930 भन्छ y को भ्यालु कति आयो 930 बाइ 0.2 गर्यो भने 4650 यो हामीले सबै केमा दिएको छ के भनेको छैन ल रुपीस 4650 यो आन्सर भयो इक्विलिब्रियम इन्कम आयो 1 नम्बर सक्यो अर्को 2 नम्बरमा के सोधेको छ फेरि क्याल्कुलेट द भ्यालु अफ मल्टिप्लायर मैले क्वेशन देखाएन पढ्दै है त क्याल्कुलेट द भ्यालु अफ मल्टिप्लायर भनेको छ के हुन्छ फर्मुला भ्यालु अफ मल्टिप्लायर पहिला सुरुमा भ्यालु अफ मल्टिप्लायर भनेको के हो के हैन त यसको फर्मुला के थाहा छ हामीलाई के को फर्मुला 1 माइनस MPC भन्ने फर्मुला याद छ कि बिर्सिसक्यो 1 बाइ 1 माइनस MPC अब MPC कहाँ छ र भन्ने भइरा होला MPC कहाँ छ थाहा छ MPC कहाँ छ यो C मा अहिले भर्खर भनेको थियो नि एउटा फंक्सन हामीले a प्लस के लेखेका थियौं by b भनेको MPC भन्छ अहिले b को ठाउँमा के छ 0.8 भन्छ MPC को भ्यालु कति आयो 0.8 MPC भनेको के रहेछ 0.8 1 बाइ 1 माइनस 0.8 घटायो भने कति आउँछ 1 बाइ 0.2 गर्यो भने कति आउँछ हाउ मच 5 आन्सर आयो ठीक छ के को भ्यालु फेरि 3 नम्बरमा के छ इफ द अटोनोमस इन्भेस्टमेन्ट इन्क्रिजेस बाइ 20 फेरि जहिले इन्भेस्टमेन्ट मात्रै बढाउँदो रहेछ है पहिला इन्भेस्टमेन्ट 70 थियो अब अटोनोमस इन्भेस्टमेन्ट इन्क्रिजेस बाइ 20 पहिला 70 थियो अब 20 ले बढ्यो भने कति भयो रे यो इन्भेस्टमेन्ट 90 भयो व्हाट विल बी द न्यू इक्विलिब्रियम इन्कम भन्छ अब इन्भेस्टमेन्टको भ्यालु 90 राख्यो भने न्यू इक्विलिब्रियम इन्कम कति हुन्छ न्यू इक्विलिब्रियम इन्कम कति हुन्छ भन्छ फेरि y = c + i y को y छदैछ c भनेको पहिलाकै 860 + 0.8y अब i को भ्यालु कति राख्ने 90 अब यहाँबाट y को भ्यालु निकाल्ने सक्यो यति हो ल यहाँसम्म चाहिँ सबै एक्जाममा सोधेको क्वेशन थियो र हाम्रो भिडियो पनि लङ भएको हुनाले गर्दाखेरि मैले चाहिँ एक्जाममा सोधेको क्वेशन मात्रै गर्दै टाइम पनि हामीसँग कमै छ हैन अलिकति बिच त्यही भएर अब बाँकी जति पनि प्र्याक्टिस क्वेशनहरु छ लगभग अगाडिको जस्तै सेम हुन्छ यो आफैले यसो कम्प्लिट गर्दा हुन्छ र कुनै पनि त्यस्तो क्वेशनमा गाह्रो पर्यो भने तल कमेन्ट गर्दा हुन्छ हामी त्यहाँबाट डिस्कस गरौँला के गर्नुपर्छ त्यस्तै गाह्रै पर्यो भने फेरि बनाउँला नत्र आजको लागि चाहिँ हामी यति नै गरौँ बरु अब कमिङ भिडियोमा चाहिँ नेक्स्ट टाइम म अर्को च्याप्टरको भिडियो लिएर आउनेछु तबसम्म हाम्रो प्रोग्रेसको पेजहरु छ फेसबुकमा इन्स्टाग्राममा युट्युबमा भइ नै सक्यो हैन अरु टिकटकमा पनि छ अहिले नयाँ कुराहरु सबै र सबैको लिंकहरु डिस्क्रिप्सनमा दिएको छ डिस्क्रिप्सन चेक गर्नु होला सबैलाई फलो लाइक के हुन्छ कमेन्ट सब्स्क्राइब सबै गर्नुस् र अर्को भनेको हाम्रो भाइबरमा मैले फेरि यहाँ भन्न खोजे भाइबरमा हाम्रो 9851214642 मा मेसेज पठाएर एउटा ग्रुप छ डिस्कसन ग्रुप त्यसमा जोइन हुन सक्नुहुन्छ नयाँ नयाँ कुराहरु सिकिन्छ अरु कुनैको नोट्सहरु छैन भिडियोहरु छैन भने यहाँबाट सोधेर माग्दा पनि हुन्छ फाइबरमा है यो सबै यो चाहिँ कन्ट्याक्ट चाहिँ फाइबरको लागि हो सो आज हामी यति नै गर्छौं थ्यांक यू